रसुवाबाट अवैध रूपमा भित्रिदै गरेको 15 किलो सुन प्रहरीबाट बरामद विभिन्न देशका 5 करोड अवैध रकम सहित 3 जना चिनिया व्यापारी पक्राउ ऊर्जा भविष्य बारे विश्व सम्मेलनमा भाग लिन 13 सदस्य टोलीका साथ प्रधानमन्त्री युनाइटेड अरब इमिरेट प्रस्थान नेपाली कामदारको सामाजिक सुरक्षा बारे पनि छलफल हुने माघे संक्रान्ति हिजो देशभर मनायो पश्चिममा थारू समुदायले नयाँ वर्ष माघी मनाए पूर्वमा किरात लिम्बुहरूको नयाँ वर्ष एले तंगबी पनि सुरु रूससँग सहकार्यका लागि तयार रहेका अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पको भनाई रूसमाथि ओबामाले लगाएको नाकाबन्दी क्रमशः फुकुवा गर्ने र खप्तट गोल्ड कप फुटबलको उपाधि मनाङ मस्यान्दी क्लबलाई संकटा 1-0 गोल अन्तरले पराजित इट्स टाइम फर युनाइटेड सिमेन्ट्स ब्रेक हरेक निर्माणको धडकन युनाइटेड सिमेन्ट्स विश्वासिलो छ यो हाइटेक भरोसा यसमा हाइटेक बलियो छ यो हाइटेक सुरक्षित छ यो हाइटेक बढ्दैछ अगाडि हाइटेक चिनारी देशको हाइटेक सर्वगुणले सम्पन्न छ विशेषता यही हो यसको हाइटेक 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 हरेक निर्माण मजबुतीको प्रमाण हाइटेक ओपीसी सिमेन्ट 4 फिट 4 भित्तामा प्रेमको सितार भित्तामा स्वीट एन्ड सार अचार भित्तामा बानीले लाचार भित्तामा हाम्रो संस्कार भित्तामा पाहुनाले कलाकार भित्तामा त्यसैले बर्जर इजी क्लिन पेन्ट क्रॉस लिंकिंग पॉलीमर्स को साथ भित्तामा नो दाग नो धब्बा ओनली ब्यूटीफुल वॉल्स लक्ष्मी स्टील नेपाल में गारंटेड नंबर 1 क्वालिटी मॉम फेरी अरे अलिअलि दुख्या हो डोंट वरी इग्नोर इट आओ औषधि लगाओ अलिअलि दुख्या हो डोंट वरी इग्नोर कुन बेवकुफले भनेको दुखिया इग्नोर गर अब आमालाई कसैले बेवकुफ कसरी भन्न सक्छ सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन टाढा राख्नुहोस् डाबर रेड पेस्टले केवल आयुर्वेद होइन यो हो साइन्टिफिक आयुर्वेद जुन क्लिनिकली प्रमाणित छ सात डेन्टल प्रब्लमसँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसो टाढा नमस्कार सगरमाथा समाचारमा स्वागत छ म सम्झना भुजेल अब समाचार विस्तारमा त्रिभुवन विमानस्थलबाट अवैध रूपमा 34 किलो सुन भित्रिएको खबर सेलाउन नपाउँदै नेपाल प्रहरीले 15 किलो अवैध रूपमा भित्रिआएको सुन पक्राउ गरी सार्वजनिक गरेको छ महानगरीय प्रहरी परिषद काठमाडौँले रसुवाबाट आउने गोसाईकुण्ड यातायात व्यवसाय समितिको टाटा समूहबाट अवैध रूपमा काठमाडौँ भित्राउन लागेको 15 किलो सुन पक्राउ गरी सार्वजनिक गरेको हो प्रहरीले घटनामा संलग्न भक्तपुर सूर्य विनायकका रविन्द्र भुजेललाई पक्राउ गरेको छ भने घटनामा संलग्न अन्यको खोजी कार्य भइरहेको जानकारी दिएको छ सुराकीका आधारमा प्रहरीले ना 1J4964 नम्बरको टाटा काठमाडौँको चम्बतीमा चेक जाँच गर्दा उक्त अवैध सुन बरामद गरेको थियो प्रहरीले पक्राउ गरेको उक्त सुनको मूल्य 7 करोड नेपाली रुपियाँ हुन आउँछ प्रहरीले अवैध रूपमा कारोबार हुन लागेको झण्डै 5 करोड रुपियाँ बरामद गरी सार्वजनिक गरेको छ महानगरीय प्रहरी अपराध महाशाखाले विभिन्न देशका मुद्रा काठमाडौँबाट बाहिर लैजाँदै गरेको अवस्थामा काठमाडौँ नागढुङ्गाबाट झण्डै 5 करोड बराबरको उक्त रकम पक्राउ गरेको हो प्रहरीले घटनामा संलग्न 3 जना चाइनिज कारोबारी पनि पक्राउ गरेको छ घटनामा संलग्न कारोबारीहरूबाट प्रहरीले अमेरिकन अस्ट्रेलियन क्यानेडियन जापानिज चाइनिज लगायतका मुद्रा बरामद गरेको हो प्रधानमन्त्री पुष्पकमल दाहाल ऊर्जा भविष्यबारे विश्व सम्मेलनमा भाग लिन युनाइटेड अरब इमिरेट प्रस्थान गर्नुभएको छ शनिबार अपरान्ह प्रधानमन्त्री दाहाल 13 सदस्यीय नेपाली
टोलीको नेतृत्व गर्दै त्यसतर्फ प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्री दाहालसँगै ऊर्जा मन्त्री जनार्दन शर्मा पनि युएई जानुभएको छ भने मन्त्रालयको छुट्टै टोली पनि त्यसतर्फ प्रस्थान गरेको छ। चार दिने भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले सम्मेलनमा नेपालमा ऊर्जाको सम्भावनाका विषयमा आफ्नो धारणा राख्नुहुने कार्यक्रम रहेको छ। युएईका युवराज शेख मोहम्मद बिन जायद अल नाहेनको निमन्त्रणामा भएको प्रधानमन्त्री दाहालको भ्रमणमा नेपाली कामदारको सामाजिक सुरक्षा र पारिश्रमिक तथा अन्य सुरक्षाको बारेमा छलफल हुने बताइएको छ। यसै वर्ष युएईले नेपालमा खोलेको दूतावास उद्घाटनका क्रममा नेपाल आएका विदेश मन्त्रीले निमन्त्रणा गरेकाले प्रधानमन्त्री दाहाल त्यसतर्फ जानुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहाल मंगलबार बिहान 4 बजे नेपाल फर्कने कार्यक्रम रहेको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले मधेसी थारू सहितका समुदायको माग सम्बोधन गरेर मात्रै निर्वाचनमा जाने बताउनु भएको छ। उप प्रधानमन्त्री निधिले मधेसी थारू जनजाति लगायतका समुदायको माग सम्बोधन गर्न सरकारले संविधान संशोधन प्रस्ताव ल्याउनु परेको पनि उल्लेख गर्नुभयो। राष्ट्रिय थारू महोत्सवको काठमाडौँमा उद्घाटन गर्दै उहाँले सरकार मधेसी र थारू समुदायको समर्थनमा बनेको भन्दै उनीहरूको माग सम्बोधन नगरी निर्वाचनमा जान नसकिने पनि स्पष्ट पार्नुभयो। उप प्रधानमन्त्री निधिले नेपाल विविधताले युक्त सम्पन्न मुलुक भएको उल्लेख गर्दै एकता र मेलमिलापको साथ अघि बढ्न पर्ने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले विभिन्न भाषाभाषी जात जाति धर्म संस्कृति र भूगोलले एकले अर्काको सम्मान गरेर अघि बढ्नले मुलुकको हित हुने पनि धारणा राख्नुभएको थियो। महोत्सवमा थारू भाषा संस्कृति झल्कने खालका विभिन्न सांस्कृतिक झाँकीहरू पनि प्रस्तुत गरिएको थियो। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव देश टुक्र्याउने खेल भएको आरोप लगाउनु भएको छ। 90% नागरिकको सहभागितामा निर्माण भएको संविधान कार्यान्वयन नगर्दै संविधान संशोधन प्रस्ताव आउनु दुःखद भएको रावलको भनाइ थियो। नेपाल बुद्धिजीवी परिषद स्याङ्जाले आयोजना गरेको संविधान कार्यान्वयनका लागि जनपरिचालन अभियान कार्यक्रमको उद्घाटन गर्दै उपाध्यक्ष रावलले विदेशी शक्तिहरूको इसारामा आएको संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा पारित नहुने जिकिर गर्नुभएको छ। यो सरकार संक्रमणकालीन सरकार भएकाले संविधान संशोधन प्रस्ताव ल्याउन नपाउने उपाध्यक्ष रावलले बताउनु भएको छ। संविधान निर्माणका बेला भारतबाट आएका दूतले संविधान जारी गर्ने प्रक्रिया रोक्न भनेको स्मरण गर्दै एमाले उपाध्यक्ष रावलले यो प्रस्ताव भारतको इशारामा ल्याइएको दावी गर्नुभएको छ। कार्यक्रममा स्याङ्जा जिल्लाका करिब 300 बुद्धिजीवीहरूको सहभागिता रहेको थियो। कानून मन्त्री अजय शंकर नायकले न्यायाधीश नियुक्तिमा दलीय भागभण्डा भएको जिकिर गर्नुभएको छ। कानून मन्त्री नायकले न्यायाधीश नियुक्तिमा कसैलाई अपमान नगरिएको पनि स्पष्ट पार्नुभयो। काठमाडौँमा हिजो भएको साक्षात्कारमा मन्त्री नायकले सबै दलका कानून व्यवसायलाई समेट्ने गरी न्यायाधीश नियुक्ति भएको दावी गर्नुभएको छ। उहाँले कानून व्यवसायीहरू कुनै न कुनै दलमा आबद्ध रहेकाले पनि न्यायाधीश नियुक्तिमा दलीय संलग्नता हुनुलाई अन्यथा रूपमा लिन नहुनेमा पनि जोड दिनुभएको छ। मन्त्री नायकले न्यायाधीशहरूको नियुक्ति संवैधानिक व्यवस्था अनुसार नै भएको पनि बताउनुभयो। न्याय परिषदले 80 जना उच्च अदालतका न्यायाधीश नियुक्त गरेकोमा कानून व्यवसायीहरूले असन्तुष्ट देखिएका छन्। उपराष्ट्रपति नन्दबहादुर पुनले दलहरूबीच भएको असमझदारी हटाएर संविधान कार्यान्वयनमा लाग्न आग्रह गर्नुभएको छ। तनहुँको दमौलीमा नेपाल मगर संघ तनहुँले आयोजना गरेको माघे संक्रान्ति पर्व कार्यक्रमलाई सम्बोधन गर्दै उक्त कुरा बताउनु भएको हो।
राजनैतिक दलहरूबीच रहेको असमझदारी हटाई दलहरू संविधान कार्यान्वयनमा जुट्ने विश्वास आफूले लिएको बताउँदै उपराष्ट्रपति पुनले 2074 माघ 8 गते भित्रै तीनै तहको निर्वाचन सम्पन्न गर्न दलहरूसँग आग्रह गर्नुभएको थियो। दलहरूबीचको एकता आवश्यकता रहेको बताउँदै उपराष्ट्रपति पुनले निर्वाचन गराए पनि संविधान कार्यान्वयनमा पनि सहयोग पुग्ने र देश समृद्धिको बाटोतर्फ अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभएको छ। तनहुका गाउँदेखि गाउँ माघे संक्रान्ति पर्व मनाउन सदरमुकाम दमौलीमा आएका मगर समुदायलाई उपराष्ट्रपति पुनले हरेक आन्दोलनमा मगर समुदायले पुर्याएको योगदान कहिले बिर्सन नसकिने बताउनु भएको छ। कार्यक्रममा तनहुका मगर समुदायले आफ्नो जातीय पहिचान झल्कने वेशभूषा सजिएर दमौलीमा सांस्कृतिक झाँकी प्रदर्शन गरेका थिए। संविधानको दोस्रो संशोधन प्रस्ताव संसदमा टेबल भए पनि विपक्षी र असन्तुष्ट मधेसी मोर्चाले समेत नस्वीकार्ने बताइरहेको छ। विपक्षी दलहरूको असहमतिका बावजुद असन्तुष्ट दलको माग सम्बोधनको लागि भन्दै सरकारले टेबल गरेको प्रस्ताव आफूहरूको सहमति बिना आएको भन्दै मोर्चाले परिमार्जन बिना औचित्य नहुने बताएको छ। यो सँगै संशोधन प्रस्ताव थप अन्यलमा परेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। संविधान प्रति असन्तुष्ट पक्षको माग सम्बोधनको लागि भन्दै सरकारले संसदमा टेबल गरेको संविधानको दोस्रो संशोधन प्रस्ताव मधेसी मोर्चाले यथास्थितिमा नस्वीकार्ने बताएपछि अन्यल बढेको छ। सरकारले टेबल गरेको प्रस्तावले पनि आफूहरूको माग सम्बोधन नगर्ने भन्दै मोर्चाले परिमार्जन नगरेसम्म मान्य नहुने अडान लिएको हो। पास हुनुभन्दा अगाडि परिमार्जन गर्यो अनि पास गर्नुपर्छ, त्यो पोइन्टमा मोर्चा अडिक छ। हाम्रो सहमति बेगर नै ल्याएको हो, त्यस कारणले हामीले अस्वीकार गरेका हौँ भनेर त प्रधानमन्त्रीलाई जानकारी दिएकै हो नि हामीले। त्यहाँ फेरि पनि झुटै बोल्छन् त प्रधानमन्त्री, कहिले काहीँ साँचो पनि बोल्नु नि। संसदमा टेबल भएको प्रस्तावले तराईमा दुई प्रदेश हुनुपर्ने, प्रतिनिधित्वको आधार जनसङ्ख्या हुनुपर्ने, भाषा र नागरिकताको विषयमा आफूहरूले उठाएको माग सम्बोधन नहुने मोर्चाको ठम्म्याइ छ। मोर्चा मात्र होइन, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका विपक्षी नौ दलले समेत प्रस्ताव राष्ट्रघाती रहेको आरोप लगाइरहेका छन्। सरकारले विदेशी इसारामा प्रस्ताव ल्याएको भन्दै विपक्षी दलहरू कुनै पनि हालतमा पारित हुन नदिने बताइरहेका छन्। त्यो आग्रह पनि गरेका छौँ र हामी तत्सम्बन्धमा सरकारसँग सत्ता पक्षसँग गहन ढङ्गले छलफल गर्ने विचारमा पनि छौँ। सत्ता पक्ष र प्रतिपक्ष दुवैको आफ्नो अडानका कारण संविधान संशोधन प्रस्ताव अन्यलमा परेको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि माघे संक्रान्ति हिजो देशभर मनाइयो। पश्चिममा थारू समुदायले नयाँ वर्ष माघी मनाए, पूर्वमा किराँत लिम्बूहरूको नयाँ वर्ष एले तङ्बे पनि सुरु। काठमाडौँ लगायतका क्षेत्रमा चिसो बढ्यो, पश्चिमी वायुको असरका कारण पहाडी भेगमा सामान्य बदली चिसो अझै बढ्न सक्ने भनाए। र जाजरकोटमा असारमा बाढीले बगाएको विद्यालयको भवन अझै बनेन, विद्यार्थी चौरमा पढ्न बाध्य। It's time for United Cements Break. Harek Nirmar Kutarkan. United Cements. Baki Samachar ka Saathma. माघ 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौँ। सरस्वती मन्दिर मणिग्राम रूपन्देही। सिप सिकौ, रोजगारी बनौ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक प्राइम ब्याङ्कको माथि। फोन नम्बर 4289384।
In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Nepal kai utkrishta madhye ek tarai kshetra kai gaurav, char tare star ko hotel, Ichha Simara. पोखरा लेक साइट को पहिलो व्यवसायिक मॉल लेक होराइजन मॉल मा सटर भाड़ा मा बुकिंग खुला फोन नंबर 9856021573। छाला संबंधी संपूर्ण समस्याहरु को समाधान ग्लोमैक्स हर्बल हेल्थ केयर को चुरिनीम नीम र पपाया सोप 100% नेचुरल। इटहरी 3 छ युके चाउ चाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 9851082565। सिक्स प्याक बनाउन चाहनुहुन्छ भने टेली वन टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्। अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री। शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन नील आयल बजारमा सर्वत्र उपलब्ध छ। टेक्नोलोजी बदल्दै छ संसार, असम्भव भएको छ सम्भव। टेक्नोलोजी बदल्दै छ सोच, कोर्दै छ भविष्यको आकार। विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित युरोपियन VRM मशीन जसले बार्छ सिमेन्ट को हरेक कणमा 4500 प्लेन सम्मको सर्वोत्तम क्वालिटी र युरोपियन एक्स-रे डिफ्रैक्शन मशीनले यही सर्वोत्तम क्वालिटीलाई निरन्तर परीक्षण गरी दिन्छ सर्वोत्तम पकड़ शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य। आओ साथी, हिमाल पहाड तराई मधेशका कुरा गर्नु, त्यसैलाई बलियो र मजबुत बनाउने कुरा गर्नु, विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गर्नु। त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य। छरिएका सपनाहरु जब एक हुन्छ, एक हुन्छ, लाखौंको भीडमा पनि उसले आका सुन्छ। इतिहास रचाई जोड्दै छ सारा नेपालीलाई, नेपालीलाई जोड्दै छ सारा नेपालीलाई। सिद्धार्थ सिमेन्ट जोड्दै छ सारा नेपालीलाई। बिहानीको किरण सँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ, जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदै न बफर, जस्ट कीप ऑन सर्फिंग विद वेब सर्फर। वेब सर्फर को साथमा म पाउँछु फास्टेस्ट इन्टरनेट, टु हातमा मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप, Web Surfer, अब घर घरमा फास्ट इन्टरनेट। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। थारू समुदायले माघे पर्व धुमधामका साथ मनाएका छन्। थारू समुदायले आपसमा शुभकामना आदान प्रदान गर्दै माघे पर्व मनाइरहेका हुन्। यसै अवसरमा काठमाडौँमा थारू सांस्कृतिक कार्यक्रम आयोजना गरिएको थियो। देशका विभिन्न ठाउँबाट काठमाडौँ आई बसोबास गरेका थारू समुदायले आफ्नो संस्कृति झल्काउने गरी सांस्कृतिक कार्यक्रम आयोजना गरेका हुन्। कार्यक्रममा बोल्दै सभामुख ओन्सरी घरतीले माघे पर्वले मुलुकमा न्याय छाउने बताउनु भएको छ। नयाँ शक्ति पार्टी नेपालका संयोजक
डाक्टर बाबुराम भट्टराईले सबै जातिबीचको एकता बाटे मुलुक बनेको उल्लेख गर्नुभएको छ। उहाँले थारू समुदाय नेपालको पुरानो आदिवासी समुदाय भएको उल्लेख गर्दै राष्ट्र निर्माणमा उनीहरूको योगदान अतुलनीय रहेको पनि स्पष्ट पार्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले अब एक जाति एक भाषा भन्ने पुरातवादी सोचको अन्त्य भएको भन्दै सबै समुदायको माग अनुसार मुलुक अघि बढ्नुपर्नेमा पनि जोड दिनुभएको थियो। थारू समुदायले माघे पर्व 5 दिनसम्म मनाउने गर्दछन्। तिलको स्नान गर्नु, तिलको तेल घस्नु, पितृलाई तिलयुक्त जल दिनु, तिल हवन गर्नु, तिल दान गर्नु र तिल खानु गरी 6 प्रकारको तिलको प्रयोग गर्नाले जीवनमा सफल होइने थारू समुदायको विश्वास रहिआएको छ। मकर संक्रान्ति र माघे पर्वसँगै किरात लिम्बूहरूको नयाँ वर्ष अर्थात् एले तङ्बे 577 हिजोबाट सुरु भएको छ। पूर्वी नेपालमा बसोबास गर्ने लिम्बू समुदायले हिजो धुमधाम साथ किरात नयाँ वर्ष मनाएका छन्। पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट। किरात लिम्बूहरूको नयाँ वर्ष अर्थात् येले तङ्बे 577 माघ 1 गतेबाट सुरु भएको छ। यो सम्वत नेपालमा हाल प्रचलित विक्रम सम्वत भन्दा 3004 वर्ष जेठो हो। येले तङ्बे अर्थात् नयाँ वर्ष इतिहासमा किराती राजा एलम्बरले नेपालमा शासन सुरु गरे पश्चात मनाउन थालिएको बताइन्छ। किराँत उक्ति र इतिहासहरूमा उल्लेख गरिए अनुसार यस सिजनमा बहुमूल्य र दुर्लभ मानिने चाप फुल्ने भएकाले येले तङ्बेलाई कक फेवा तङ नाम पनि भनिन्छ। लिम्बू भाषामा कक भनेको चाप, फेवा भनेको फुल्ने र तङ नाम भनेको सिजन अर्थात् कक फेवा तङ नाम भनेको चाप फुल्ने सिजन हो। किराँत नयाँ वर्ष अर्थात् कक फेवा तङ नाम मकर संक्रान्तिकै दिनदेखि सुरु हुन्छ। किराँत एले तङ्बे अर्थात् मकर संक्रान्तिका अवसरमा लिम्बू जातिको बाहुल्यता रहेका पूर्वी पहाडी पाँचथर सहित तेह्रथुम, ताप्लेजुङ, इलाम, झापा, धनकुटा लगायतका जिल्लामा भव्यतापूर्वक मनाइन्छ। यो अवसरमा पाँचथरका विभिन्न किराँत मन्दिरहरूमा पूजापाठ तथा वनभोज र सांस्कृतिक कार्यक्रमहरू सञ्चालन हुन्छन्। लिम्बूहरूले नयाँ वर्ष भनेझै यो वर्षलाई थारू समुदायले माघे र हिन्दूहरूले मकर संक्रान्ति तथा मुलुकका विभिन्न भूभागमा बासिन्दाहरूले आआफ्नै तरिकाले मान्ने गरेको पाइन्छ। यस वर्ष सदरमुकाम फिदी स्थित सुमहाङलुङ, चोकमागुको सिलौती लगायत जिल्लाभरिका किराँत मन्दिरमा बिहानैबाट किराँत लिम्बूहरूले पूजापाठ गरी विधिपूर्वक नयाँ वर्ष अर्थात् येले तङ्बे भव्यताका साथ मनाएका छन्। तराईमा बसोबास गर्ने थारूहरूले माघे पर्वका रूपमा पनि मनाउने येले तङ्बे किराँत लिम्बूहरूले कसरी मनाउने थाले भन्ने विषयमा लिखित प्रमाण अहिलेसम्म प्राप्त नभए पनि घर परिवारका ठुला बडा वा मूलीहरूले आफूभन्दा सानालाई वनतरुल पोलेर टिका लगाई आशीर्वाद दिने पर्वका रूपमा मनाइन्छ। मकर संक्रान्तिको बिहानै लिम्बू समुदाय अन्तर्गत समाज र परिवारका मान्यजनले आफूभन्दा सानालाई पोलेको वनतरुलको टिका लगाइदिएर सुस्वास्थ्य र दीर्घायुका लागि आशीर्वाद दिने पनि चलन छ। किराँत याक थुङ चुम्लुङका केन्द्रीय सदस्य चन्द्रकुमार आङ थेम्बे येले तेङ्बेलाई पर्वकै रूप दिएर उत्साहपूर्वक मनाउन सके नेपालका सबै जात जाति र भाषाभाषी बीच भाइचाराको सम्बन्ध स्थापित गर्न मद्दत मिल्ने कुरामा विश्वास गर्छन्। किराँत नयाँ वर्षका सन्दर्भमा सदरमुकाम फिदिम सहित पाँच थर जिल्लाका फलैचा, लुङ्गरूपा, चोकमागु र सिदिनका किराँत लिम्बूहरू लिम्बू संस्कृतिमा आधारित धान नाच, देवनाच र च्याब्रुङ लगायत विविध सांस्कृतिक झाँकी र साहित्यिक कार्यक्रम आयोजना गरी नयाँ वर्ष मनाएका छन्। सगरमाथा टेलिभिजनका लागि पाँच थरबाट लक्ष्मी गौतमको रिपोर्ट। मगर समुदायको सांस्कृतिक र धार्मिक पहिचान बोकेको माघ संक्रान्ति पर्व तनहुँमा मगर समुदायले पनि विविध कार्यक्रमका साथ मनाएका छन्। यो पर्वलाई मगर समुदायले आफ्नो समुदायको पहिचानका रूपमा पनि मनाउने गरेका छन्। तनहुँबाट नारायण खड्काको रिपोर्ट। मगर जातिले मान्दै आएको विभिन्न चाडपर्वहरूमध्ये माघे संक्रान्ति, भूमे पूजा, वैशाखी पूर्णिमा, मङ्सिरे पूर्णिमा आदि हुन्।
उपरोक्त चाड पर्वहरूमा मगरहरूले कुलान पूजा, बाह्र भाइ, बराह पूर्ण सिद्ध पूजा गरी प्रकृति पूजाकै फरक फरक रूपमा मनाउने गर्दछन्। यी चाडपर्वहरूमध्ये मगर जीवनशैली र मगर संस्कृतिका साथै समुदायमा प्रचलित र स्थापित पर्व माघे सङ्क्रान्ति हो। माघे सङ्क्रान्ति मगर जातिको उत्पादन प्रक्रियामा, आर्थिक जीवनमा एवं सांस्कृतिक जीवनमा सर्वाधिक महत्त्व राख्ने पर्व भएको र माघे सङ्क्रान्ति एक ऐतिहासिक पर्वका साथै यो पर्व भौतिक जीवनमा आधारित रहेको मगर समुदायका जानकारहरू बताउँछन्। माघे सङ्क्रान्ति पर्वलाई मगरहरूले अब प्राचीन कालदेखि नै एउटा सांस्कृतिक चाहिँ नि उत्सवको रूपमा मनाउँदै आएको छ र यो निम्तो भनेपछि आज खाना नल्याए पनि माघभर हाम्रो माघे सङ्क्रान्तिकै रूपमा मानिरहन्छ र यो मगरहरूले पहिलादेखि आइ मनाइ आइरहेको हुनाले यसलाई भेटाउन परम्परा संस्कार है यो पर्व मगर गाउँमा एक हप्तासम्म मनाउने प्रचलन भए तापनि पछिल्लो समय दुई तिन दिनसम्म मात्रै मनाउने गरिन्छ। खास गरी यो पर्व हिउँदे अनि काल र उधौले जीवन पार गरी खुसियालीका साथ बाँच्न पाउने परिकल्पना सहित हराभरा उभौले जीवनमा प्रवेश गरेको खुसियाली एवं उत्सवको रूपमा माघे सङ्क्रान्ति मनाउने गरिएको बताइन्छ। यस्तै मगर समुदायले यस पर्वमा धनुष बाण खेल्ने, छेलो हान्ने, जल जमिन जङ्गलमा पाइने वनको तरुल, भ्याकुर र माछा मासु खाने, मासको दाल भात र नुन एकै ठाउँमा पकाई खिचडी बनाउने, छोरी चेलीबेटी इष्टमित्रहरूलाई बोलाउने र मिठो चोखो खाने परम्परा रहेको मगर समुदायका महिलाहरू बताउँछन्। के अरे माइतीहरूले चेलीबेटीलाई पनि बोलाएर खुवाउने चलन छ र माइतीहरूलाई मान्नको लागि फेरि चेलीबेटीले पनि आफ्नो चाहिँ चलन चल्ती अनुसार रोटी पोल्ने होइन बाराहरू बनाउने अनि तरुलहरूको परिकारहरू बनाएर आफ्नो चाहिँ माइतीले खाना बोलाएको हुन्छ आजको दिनमा र त्यो बेलामा चाहिँ अनि यो पाउर लिएर अब त्यसमा अझै छुट्यो रक्सी पनि भनौँ अनि यसरी चाहिँ आफ्नो छुट्टै किसिमकै यति बेलाकै परिकारहरू लिएर चाहिँ माइत गएर र यो अहिले सबै मगरहरूको घरमा चाहिँ एकदमै के अरे रमाइलो के अब चाडै हो रमाइलो अनि हाँसी खुसी सबै आज चाहिँ जुनसुकै जस्तो सुकै काम भए पनि छोडेर आज आफ्नो चाड चाहिँ मनाइरहेको अवस्था छ। यसलाई विशेष गरेर हामीले जल जमिनमा जुन हुन्छ नि उम्रिने चिजहरू जस्तै कन्दमूलहरू तरुलहरू सङ्खन्द त्यस्तो चिजहरू अनि गुन्द्रुकहरू अनि रोटी बनाएर बारा भन्छौँ हामीले मगर भाषामा त्यो बाराहरू बनाएर घरमै मनाउँछौँ र माइत पनि जाने हामी चेलीबेटीहरू चाहिँ माइत पनि जान्छौँ र माइत जाँदाखेरि चाहिँ त्यही रोटी बोकेर माइत चाहिँ खुसीली स्वरूप दिएर जाने गर्छौँ एक आपसमा माया सद्भाव चाहिँ कायम हुने गरेर हामीले चाहिँ यो पर्वलाई मनाउँछौँ। नेपाल सरकारको मन्त्री परिषदद्वारा 2065 पौष 23 भएको निर्णयले माघे सङ्क्रान्ति मगर जातिको राष्ट्रिय पर्व भनी घोषणा गरिएको छ। यो पर्वको अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिने गरेको छ। त्यस्तै नेपाल मगर सङ्घ तनहुँले दमौलीमा आयोजना गरेको माघे सङ्क्रान्ति पर्व 2073 सम्बोधन गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले यो पर्व मगर समुदायको मात्रै नभई सम्पूर्ण नेपालीहरूको पहिचान बोकेको पर्व भएको बताउनु भएको छ। उहाँले सबै जाति समुदायले मनाउने विभिन्न चाडपर्वहरू विशिष्ट महत्त्वका भएको र यसले नेपाल र नेपालीलाई एकतामा बाँधिरहेको बताउनु भएको छ। तपाईँ तनहुँवासी दाजुभाइ दिदीबहिनीहरूमा उपस्थित हुन पाउनु मेरो लागि ज्यादै खुसीको कुरा हो। यस गरी मगर थारू र छन्त्याल समुदायले विशेष महत्त्वका साथ मनाउने भए पनि यो नेपालीहरूकै मौलिक राष्ट्रिय पर्व हो। नेपालका अन्य समुदायले पनि आफ्नो मौलिकतामा यो पर्व मनाउने गएका छन्। विभिन्न समुदायले समुदाय विशेष र स्थान विशेषमा आफ्नो मौलिकतामा मनाउने मगर जातिको अस्तित्व र पहिचानको प्रतीक माघे सङ्क्रान्ति हरेक वर्ष भव्यताका साथ मनाउने गरिन्छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
पाल्पा गुल्मी र स्याङ्जाको संगम स्थल रुरू क्षेत्र रेडीमा माघे संक्रान्ति धार्मिक मेला लागेको छ। धार्मिक पवित्र स्थल चारधामको रूपमा मान्यता पाएको रुरू क्षेत्र काली गण्डकीमा स्नान गर्न ऋषिकेश देवताहरूको दर्शन गर्ने भक्तजनहरूको घुइचो लागेको हो। रुरू क्षेत्रमा परपूर्व कालदेखि नै जेठी माइली र काँची संक्रान्तिको रूपमा धार्मिक मेला लाग्दै आएको छ। रुरू क्षेत्रमा स्नान गर्न पाल्पा गुल्मी अर्घाखाँची स्याङ्जा रूपन्देही लगायतका जिल्लाहरूबाट हजारौं भक्तजनहरू पुगेका थिए। चारधामको रूपमा मान्यता पाएको रुरू क्षेत्रमा स्वदेशी मात्र नभई भारतीय हिन्दू धर्मावलम्बीहरू पनि स्नान तथा पूजापाठको लागि आएका थिए। भारतीय हिन्दूहरूले रुरू क्षेत्रलाई पवित्र तीर्थस्थलको रूपमा मान्दै आएका छन्। माघ महिनामा रुरू क्षेत्रमा काली गण्डकीको स्नान गरी सतीदेवीको अङ्गपतन भएको भुगुत्तेश्वर महादेव ऋषिकेश भगवानको दर्शन गरेमा स्वर्गमा बास हुने जनविश्वास रहँदै आएको छ। भक्तजनहरू विभिन्न क्षेत्रबाट भजन कीर्तन गर्दै रुरू क्षेत्रको काली गङ्गामा स्नान गर्न पुगेका थिए। धार्मिक मेलामा रुकुम रोल्पा डोल्पाबाट उत्पादन गरी ल्याएका राडी पाखी काम्लो कम्मल बाँसबाट उत्पादित विभिन्न किसिमका डाला पाथी काँयो लगायतका घरेलु सरसामान बिक्रीको लागि राखिएको थियो। माघे संक्रान्तिको सन्दर्भमा हिजो हामीले काठमाडौँमा सर्वसाधारणलाई सोधेका थियौँ, माघे संक्रान्तिको महत्त्व के छ? हेरौँ उनीहरूको जवाफ उनीहरूकै शैलीमा। माघे संक्रान्ति भनेको एउटा समग्र नेपालीहरूको पहिचान हो। यो एउटा नेपालीहरूको एउटा महान संस्कृति पनि हो। संस्कृतिको साथसाथै यो एउटा परम्परा हो। जस्तो अब विशेष गरेर छेत्री बाहुन थारू लगायत अधिकांश जाति जनजातिहरूको चाहिँ एउटा महान पर्वको रूपमा यसले चिनिन्छ। त्यसैले समग्र रूपमा भन्नुपर्दाखेरि यो एउटा पहिचानको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। तिलक लाएर तिलौराहरू यो माघे संक्रान्तिबाट नै तिल चल्ने, यो माघे संक्रान्तिभन्दा अगाडि नै तिल नचल्ने हुनाले यसमा तिलौरा सेलरोटीहरू यस्तो फापरको फुलौराहरू खाएर चाहिँ यसलाई मनाउने परम्परा हाम्रो हामी हिन्दूहरूको छ। केचाको खाने, तिलको लड्डु खाने, अनि तेल लाउने, अनि देउटा थानमा यहाँ भगवान्को नामै भगवान्मा आउने। माघे संक्रान्तिको महत्त्व चाहिँ अब मलाई कस्तो लाग्छ भने अब हजुरबाहरूले हजुरआमाहरूले पहिल्यैदेखि मान्नु ल्याएको चाडपर्व भएको हिसाबले अब अहिले पनि हामी पनि अब हाम्रो छोराछोरीहरूलाई पनि र हामी पनि सबैजनाले यसरी नै खुसी साथ संक्रान्ति मनाऊँ, या अब तरुल सरुल खाएर रोटीसोटी सेलरोटीहरू पोलेर दिदीबहिनीहरूलाई बोलाएर चाडपर्व मनाऊँ भन्ने अब त्यस्तै। यस जनबोलीका प्रायोजक शक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य। काठमाडौँ उपत्यकाको न्यूनतम तापमान शून्यमा झरेको छ, जसका कारण शनिबार चिसो बढ्नुका साथै केही स्थानमा तुसारो समेत परेको थियो। तापक्रम घटेकाले यो वर्षकै बढी चिसो महसुस गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो काठमाडौँको न्यूनतम तापक्रम 0.4 डिग्री सेल्सियस रहेको भने अधिकतम तापक्रम 16 डिग्री सेल्सियस कायम रहेको थियो। अघिल्लो वर्ष पुस 8 गते वर्षकै कम न्यूनतम तापक्रम 0 डिग्रीमा झरेको थियो। विन्टर सिजनकै क्रम भएकाले पनि बढी चिसो महसुस गरिएको महाशाखाले जनाएको छ। सामान्यतया मङ्सिर पुस र माघलाई विन्टर सिजन पनि भन्ने गरिन्छ। न्यूनतम तापक्रम घट्ने भएकाले अझै केही दिन चिसो कायमै रहने बताइएको छ। पश्चिमी वायुको असरका कारण हिजो साँझदेखि देशको पश्चिमी क्षेत्रमा पहाडी भेगमा सामान्य बदली हुनुका साथै एक दुई स्थानमा हल्का वर्षा हुने सम्भावना रहेको छ। अन्य पहाडी क्षेत्रमा पनि सामान्य बदलीसँगै छिटपुट वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चिसो निकै बढेपछि सप्तरीमा 102 गरिब असहाय र चिसो पीडित परिवारलाई कम्बल वितरण गरिएको छ। स्थानीय धम्लेहल्फा महिला विकास क्लबले हिजो इटरी विष्णुपुर गाविसको विपन्न बस्तीमा कम्बल वितरण गरेको हो। कम्बलले 10 वर्षदेखि आगलागी र चिसो पीडित विपन्न परिवारलाई सहयोग गर्दै आएको छ।
यसैबीच 2000 भन्दा बढी साधु सन्तलाई निशुल्क भोजन गराएर सप्तरीका मारवाडी समुदायले माघे संक्रान्ति पर्व मनाएका छन्। राजविराज स्थित राम मन्दिर परिसरमा नेपाल अग्रवाल सभा सप्तरीले साधु सन्तलाई निशुल्क भोजन गराएको हो। नेपाली मूलको बुलफाइटको रूपमा रहेको गोरु जुदाई प्रतियोगिता नुवाकोट, रसुवा र धादिङमा पछिल्लो समय पर्व र जात्राको रूपमा मनाउन थालिएको छ। माघे संक्रान्ति पर्वको अवसरमा यस प्रतियोगिताले हिन्दू धर्मावलम्बीहरूको संस्कृतिको संरक्षण, परम्पराको निरन्तरतासँगै पर्यटन प्रबन्धनमा समेत टेवा पुर्याएको छ। नुवाकोटबाट रामहरि लेउफानेको रिपोर्ट। मकर संक्रान्तिको अवसरमा भिन्न भिन्न किंवदन्ती अनुसार शनिबार नुवाकोट र आसपासको विभिन्न स्थानमा गोरु जुधाई प्रतियोगिता गरी मनाइएको छ। बजाङ्गी राजकुमार जय पृथ्वी बहादुर सिंहको उपस्थितिमा विक्रम सम्मत 1887 सालदेखि सुरु भएको गोरु जुधाई प्रतियोगितालाई नुवाकोटको तारुकावासीले जगेर्ना गर्दै आएका छन्। तारुकावासीले 2062 सालदेखि विदेशी बुलफाइटको मनोरञ्जनलाई समेत बिर्साउँदै आएका छन्। यस वर्ष तारुकामा 18 हल गोरु जुदाइएको छ। यस्तै विक्रम सम्मत 1849 सालमा नेपाल चिनको भोट सन्धिको खुसियालीमा सुरु गरेको गोरु जुधाउने परम्परालाई नुवाकोट रसुवाको संगम स्थल बेत्रावतीमा पनि निरन्तरता दिएको छ। यस वर्ष बेत्रावतीमा 10 हल गोरु जुदाइएको छ। नेपाली मूलको बुलफाइट प्रतिस्पर्धाको रूपमा जुधाइने गोरु जुधाई प्रतियोगितालाई पर्व र जात्राको रूपमा संरक्षण गरी पर्यटन प्रबन्धनमा टेवा पुर्याउँदै मुलुकलाई आर्थिक समृद्धितर्फ लैजान चाहे पनि सरकारबाट कुनै सहयोग नभएको गुनासो छ। हामीले आन्तरिक र बाहिर चाहिँ नि विशेषताले पर्यटनहरूलाई चाहिँ यो विकास गर्नुपर्छ, अरूहरूले पनि यो देख्न पाउनुपर्छ। अब एउटा स्पेनमा चाहिँ नि विदेशमा युरोपमा स्पेनमा चाहिँ नि एउटा बुटबाइट छ भन्ने एउटा हामीले चाहिँ टेलिभिजनहरूमा मात्र देखेका छौँ। र अहिले चाहिँ हामीले यो नुवाकोटको तारुकमा पनि गोरु जुधाउन थालेको 1.5-2 वर्ष पहिलादेखिको हो। त्यस कारणले गर्दा हामीले चाहिँ यो बाहिर अन्तर्राष्ट्रिय स्तरमा पनि यो सबैले हेर्न पाउन् भन्ने हिसाबले हामीले सङ्गठित रूपमा अहिले चाहिँ 10-12 वर्ष भयो। एकदम यसै पाटामा खेती लगाउनलाई समेत गोरु पाल्न छाडेका किसानहरू माघे संक्रान्तिमा जुधाउन नै भनेर वर्षभरि पौष्टिक युक्त खाद्यान्न खुवाएर प्रतियोगितामा सहभागी गराउँदै आएका छन्। अब त्यही मङ्सिरतिर मङ्सिर आएपछि फ्राई गर्ने सबैसँग यसो जुधाउन गोरु होइन कति भित्र छ नि त्यही हो सानोसँग लाउने जुत्ने भयो भने ठिकैसँग लाउने त्यही हो। यो बाबुबाजेदेखि नै हामीले खेती अब बाबुबाजेदेखि पालादेखिको खुवा देखेर हामीले त्यही सिएर सिउ टिपेर खुवाउँदै लगेको दाना। अब पहिला सुरुमा मकै खुवाउने दुलीले मकै, त्यहाँ धान आउँछ दुलीले त्यो खुवाउने, अनि चामल सामल। स्पेनी बुलफाइटलाई टेलिभिजनको स्क्रिनमा हेरेका नेपालीहरू अहिले आफ्नै गोठमा पालेका गोरु जुधाएर आन्तरिक मात्र नभई विदेशी पर्यटक समेत भित्र्याउन सक्षम हुँदै आएका छन्। नुवाकोट र आसपासको स्थानमा गोरु जुधाई प्रतियोगितामा सहभागीहरू स्थानीय क्षेत्रबाट भएको प्रयासलाई प्रशंसा गर्दै राज्यलाई नै अपनत्व लिनुपर्ने बताउँछन्। व्यवस्थापन गर्न चाहिँ सरकारले त्यति चासो नदेखेको देखेँ मैले। जस्तै यहीँको नेपालको मानिसहरू चाहिँ टिभीमा बुलफाइटिङ स्पेनको बुलफाइटिङ हेर्छन्, तर नेपालको अझै कति मानिसलाई चाहिँ यहाँ चाहिँ बेत्रावती र तारुकामा चाहिँ गोरु जुधाई बुलफाइटिङ हुन्छ भने थाहा छैन। त्यसलाई चाहिँ सरकारले अलिक राम्रोसँग यसलाई चाहिँ व्यवस्थापन गरियो भने यो चाहिँ एउटा राम्रो आर्थिक स्रोत हुन्छ, पर्यटनको स्रोत। भोटको र नेपालको सन्धि जहिले भयो त्यो बेलादेखि यसलाई राज्यले चासो दिनु पर्थ्यो, तर अहिलेको वर्तमान यो आँखा र कान नभएको सरकारले त यसलाई चासो नदेला नै। तर यसलाई हाम्रो जिल्लामा अहिले मन्त्री पदमा पनि आसीन हुनुहुन्छ, उहाँहरूबाट केही पहल भइदियो भने अझ सुनमाथि सुगन्ध हुन्थ्यो जस्तो लाग्छ। संस्कृतिको संरक्षण र परम्पराको निरन्तरता दिँदै नुवाकोटको तारुकाको चन्दनी पाटामा जुधाइने गोरुलाई आसपासमा समेत इतिहास खोतल्दै पर्वको रूपमा मनाउन लागि छ। तरुका, बेत्रावती र नुवाकोटको पञ्चकन्यामा स्थानीयवासीले व्यवस्थापन गरी निरन्तरता दिँदै आएका छन् भने
धादिङको नुवाकोट र खाल्टेमा गाविसको कार्यालयले नै व्यवस्थापन गरी क्रमशः राज्यबाट स्वीकार गर्न थालिएको छ। समिति घेरामा सञ्चालन भएको गोरु जुदाई विश्व सामु पुर्याउनका लागि सरकारी सहयोग पनि उत्तिकै खाँचो छ। स्पेनको बुलफाइट हेर्नेहरूलाई नेपाली गोरु जुदाई प्रतियोगिता देखाएर धार्मिक रूपमा एकता, संस्कृतिको संरक्षण र पर्यटनको विकास गरी आर्थिक रूपमा समुन्नत बनाउन गोरु जुदाई प्रतियोगिता अर्थपूर्ण रहनेछ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट। विश्व सर्वशान्ति गुम्बा निर्माणको लागि हिजोबाट विश्व शान्ति कंग्युर त्रिपिटक पाठ वाचन महापूजा शुरू भएको छ। नवबुद्ध गुरूङ सेवा समितिले आयोजना गरेको त्रिपिटक पाठ वाचन महायज्ञ सुकेधारा स्थित नवबुद्ध गुरूङ सेवा समिति परिसरमा माघ 9 गतेसम्म चल्नेछ। पूजाको प्रत्येक दिन बौद्ध दर्शनका प्रखर विद्वानहरूद्वारा कंग्युर ग्रन्थमा आधारित जीवन दर्शनको विभिन्न कथा प्रवचनहरू नेपाली भाषामा प्रस्तुत गरिनुका साथै वर्ण ग्रहफल अनुसार ग्रह शान्ति पूजा समेत गरिने आयोजकले जनाएका छन्। 9 दिनसम्म चल्ने महापूजामा आफ्नो शान्ति एवं दिवंगत पितृजनहरूको स्मृतिमा पुण्य प्राप्तको निम्ति दाताहरूले गर्ने दानस्वरूप प्राप्त सम्पूर्ण रकम बहुद्देश्य आधुनिक बौद्ध गुम्बा निर्माण गरिने आयोजकले जनाएका छन्। महापूजामा प्रत्येक दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म प्रमुख वाचक थ्युप्टेन हेसलेपद्वारा कंग्युर वाचन हुनेछ। माघे गते अर्थात् हिजो कंग्युर परिक्रमा तथा पाठ वाचन प्रत्येक दिन बिहान 7:30 बजेदेखि साँझ 5:30 बजेसम्म पूजापाठ हुने कवायुक्रम रहेको छ। त्यस्तै माघ 7, 8, र 9 गते वार्षिक पूजा वज्र किलाय 8 गते अग्नि शान्ति वहन गर्ने कार्यक्रम रहेको छ। पूजाको अन्तिम दिन माघ 9 गते रिन्छोपे गुरुबाट अभिषेक प्रदान गरिने कार्यक्रम रहेको छ। महापूजामा 5 लाखदेखि माथि दान गर्ने दाताहरूलाई 10 इन्चको पित्तलबाट निर्मित बुद्ध भगवानको मूर्तिसहित प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। 2 लाखदेखि 5 लाखसम्म दान गर्ने दाताहरूलाई 6 इन्चको पित्तलद्वारा निर्मित भगवान बुद्धको मूर्ति तथा 1 लाखसम्म दान गर्ने दाताहरूलाई दोसल्ला तथा प्रमाणपत्रसहित सम्मान गरिने आयोजकले जनाएका छन्। भारतीय सांस्कृतिक केन्द्रले नेपाल सरकारसँगको सहकार्यमा नर्थन इन्डियन कल्चर फेस्टिभल नमस्ते नेपाल आयोजना गरेको छ। भारतीय सांस्कृतिक केन्द्रले काठमाडौँमा हिजो कार्यक्रम गरी नेपालको काठमाडौँ, पाटन, पोखरा, धरान, विराटनगर, जनकपुर, सिन्धुपाल्चोक र दोलखामा 2 देशीय सम्बन्ध तथा संस्कृति विस्तार लागि सांस्कृतिक कार्यक्रम आयोजना गरेको जानकारी दिएको हो। यही कार्यक्रम अन्तर्गत भारतीय सांस्कृतिक केन्द्रले हिजो सिद्धार्थ आर्ट ग्यालरीमा चित्रहरूको प्रदर्शनी गरेको थियो। प्रदर्शनीमा नेपालका लागि भारतीय राजदूत रञ्जित रेले उद्घाटन गर्नुभएको थियो। उद्घाटनपछि कार्यक्रममा बोल्दै भारतीय राजदूत रेले नेपाल भारतबीच घनिष्ठ सम्बन्ध रहेको भन्दै सांस्कृतिक कार्यक्रमहरूले यसलाई थप उचाइमा पुर्याउन विश्वास व्यक्त गर्नुभएको छ। भारतीय सांस्कृतिक केन्द्रका संयोजक रोशन लेप्सले भारतीय सांस्कृतिक कार्यक्रम नेपाल हुँदा दुवै देशले एकअर्काको संस्कृति सिक्न पाउने बताउनु भएको छ। फेस्टिभलका सांस्कृतिक कार्यक्रम आगामी 20 जनवरी देखि 27 गतेसम्म नेपालमा विभिन्न सहरमा हुने भएको छ। सगरमाथा समाचारमा फेरि पनि एकैछिन विश्राम। विश्रामपछि रुससँग सहकार्यका लागि तयार रहेको अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पको भनाई, रुसमाथि ओबामाले लगाएको नाकाबन्दी क्रमशः फुकुवा गर्ने। र धनगढीमा जारी सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबलको उपाधि मनाङ मस्यान्दी क्लबलाई सङ्कोटा 1-0 गोल अन्तरले पराजित। इट्स टाइम फर युनाइटेड सिमेन्ट्स ब्रेक। हरेक निर्माणको धडकन युनाइटेड सिमेन्ट्स। बाँकी समाचारका साथमा 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौँ। सरस्वती मन्दिर मणिग्राम रूपन्देही। सिप सिकौ, रोजगारी बनौ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, प्राइम ब्याङ्कको माथि। फोन नम्बर 4289384।
In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Nepal kai utkrishta madhye ek tarai kshetra kai gaurav, char tare star ko hotel, Ichha Simara. पोखरा लेक साइटको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला फोन नम्बर 9856021573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम नीम र पपाया सो 100% नेचुरल इटहरी 3 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 9 8 5 1 0 8 2 5। अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री। शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ। छिटो खाँदा मिठो यो हो हाम्रो जोजो सबभन्दा मिठो चाउचाउ जोजो पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोकला मसाला चिया। पञ्चबुटीको जादु ढोकला मसाला चिया। ढोकला चिया यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपीसी सिमेन्ट एक्स्ट्रा क्षमता भएको अल्फा ओपीसी सिमेन्ट नेपालीको शान। न मधेसी न हिमाली न पहाडी न हिंदू न मुस्लिम न बुद्धिस्ट न ईसाई न समर्थक कुनै राजनीतिक विचार को न त विरोधी न धनी न गरीब उठ्छ सवाल सब देश र समाज को म उठ्छु आफ्नै घेरा भन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र नेपाली मनको नेपाली पत्रिका। 16 वार्षिक उत्सवको अवसरमा सुविसु प्रस्तुत गर्दछ मोर देन एक्सपेक्टेड अफर। अफर अन्तर्गत ग्राहकहरूलाई क्लियर टिभी तथा इन्टरनेट र क्लियर टिभीको कम्बो सेवामा 50% भन्दा बढी छुट। अब निशुल्क क्लियर टिभी एचडी सेटअप बक्स, निशुल्क मोडेम, निशुल्क वाइफाई राउटर र निशुल्क जडान सेवा प्राप्त गरी एउटै तारको माध्यमबाट इन्टरनेट र डिजिटल टिभी च्यानलको मजा लिनुहोस्। क्लियर टिभी सेवामा अब 155 भन्दा बढी डिजिटल च्यानल्सहरू। थप जानकारीका लागि सम्पर्क नम्बर 01 42 35 888 वा www.subisu.net.np। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले रुससँग सहकार्य गर्न तयार रहेको बताउनु भएको छ। ट्रम्पले अमेरिकी पत्रिका वाल स्ट्रीट जर्नललाई एक अन्तर्वार्ता दिँदै रुसमाथि ओबामाले लगाएको नाकाबन्दी तथा प्रतिबन्ध फुकुवा गर्न सकिने बताउनु भएको हो। रुसले इस्लामिक अतिवादीका विरूद्ध लड्न अमेरिकासँग सहकार्य गरे नाकाबन्दी फुकुवा हुन सक्ने ट्रम्पको भनाइ थियो। ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग चाँडै भेटवार्ता हुनेमा आशावादी रहेको बताउनु भएको छ। त्यसै ट्रम्पले एक चीन नीतिबारे पनि छलफलका लागि खुल्ला रहनुपर्नेमा जोड दिनु भएको छ। चीनले अमेरिकी उद्योगलाई प्रतिस्पर्धा गर्ने वातावरण बनाउनु पर्ने अन्यथा अमेरिका एक चीन नीति पुनरावलोकन गर्न तयार रहेको ट्रम्पले बताउनु भएको छ। आतंकवादी संगठन इस्लामिक स्टेटबाट मोसुललाई मुक्त गर्ने अभियानका साथ इराकी सुरक्षा फौजले सफलता हात पार्दै गएको दावी गरेको छ। इराकी सुरक्षा फौज र इस्लामिक स्टेट लडाकु बीच हाल मोसुल विश्वविद्यालयमा भीषण भिडन्त जारी रहेको छ। हिमालको इरडाको रिपोर्ट।
इराकी सहर मोसुललाई इस्लामिक स्टेटबाट मुक्त गर्न जारी अभियानमा महत्त्वपूर्ण सफलता हात पारेको इराकी सुरक्षा फौजले दावी गरेको छ। इराकी सुरक्षा अधिकारीका अनुसार हाल इराकी सुरक्षा फौजले मोसुललाई पूर्वी तथा पश्चिम दुई भागमा विभाजन गर्ने ग्रिटिक्स नदीको तीरसम्म पुगेका छन्। इराकी सुरक्षा फौजले मोसुलमा ग्रिटिक्स नदीमाथि बनेका तीन पुललाई मुक्त गरिसकेको छ। इस्लामिक स्टेट लडाकुले इराकी सुरक्षा फौजको गति कम गर्न ग्रिटिस नदीमाथि बनेका पुलहरू भत्काएका छन्। इराकी अधिकारीहरूले भने ग्रिटिस नदीमाथि बनेका पुल भत्काइँदा इराकी सुरक्षा फौजको गति कम भए पनि त्यसले फौजलाई रोक्न नसक्ने बताएका छन्। इराकी सुरक्षा फौजले हाल मोसुल विश्वविद्यालय परिसरमा इस्लामिक स्टेट विरुद्ध भीषण भिडन्त गरिरहेको जनाएको छ। इराकी सुरक्षा फौजले मोसुल विश्वविद्यालय परिसरको एक चौथा हिस्सा मुक्त गरिसकेको पनि दावी गरेको छ। यसै क्रममा इराकी सुरक्षा फौजले मोसुल विश्वविद्यालयमा रासायनिक हतियार बनाउने कारखाना फेला पारेको दावी गरेको छ। मोसुलमा इराकी सुरक्षा फौज तथा इराकी कुर्दिस्तान पेसे मरग्गा सेनाको चौतर्फी घेराबन्दीमा परेका इस्लामिक स्टेट लडाकुसँग हतियार तथा सहायता सामग्रीको अभाव रहेको बताइएको छ। गत अक्टोबरमा मोसुललाई इस्लामिक स्टेटबाट मुक्त गर्न घोषणा गरिएको अभियानमा 1,00,000 बढी इराकी सुरक्षा फौज, इराकी कुर्दिस्तान पेसे मरग्गाका सेना तथा सिया लडाकु सहभागी छन्। मोसुललाई इस्लामिक स्टेटबाट मुक्त गरे इराकबाट इस्लामिक स्टेट पतन हुने विश्लेषण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट। सगरमाथा समाचारमा पालो अर्थ समाचारको अर्थ समाचारका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं। त्रिशक्ति सिमेन्ट कृषकहरूमा व्यावसायिक प्रतिस्पर्धा भावनाको विकास गराउने उद्देश्यले बेनीमा कृषि मेला प्रदर्शनी सुरु भएको छ। जिल्ला कृषि विकास कार्यालय र सुआहारा परियोजनाले आयोजना गरेको प्रदर्शनी 3 दिनसम्म सञ्चालन हुनेछ। कृषि उपजको बजारीकरण प्रबन्धनसँगै कृषकमा व्यावसायिक र प्रतिस्पर्धी बनाउने उद्देश्यले प्रदर्शनीको आयोजना गरिएको वरिष्ठ कृषि विकास अधिकृत श्यामप्रसाद रिजालले बताउनुभयो। माघे संक्रान्ति पर्वको अवसरमा आयोजित मेलामा जिल्लाका कृषकहरूले उत्पादन गरेका कृषि उपजका वस्तुहरू प्रदर्शनी गरिएको छ। अब पालो खेल समाचारको। प्रथम आमन्त्रित सुदूरपश्चिम खप्पड गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि मनाङ मस्यान्दीले हात पारेको छ। सङ्कटालाई 1-0 गोल अन्तरले पछाडि पार्दै मनाङले उपाधि हात पारेको हो। मनाङका कप्तान अनिल गुरुङले खेल सुरु भएको 2 मिनटमा गोल गरेका थिए। खेलको 81 मिनटमा पाएको पेनाल्टीलाई सङ्कटाका विश्व अधिकारीले सदुपयोग गर्न नसकेपछि सङ्कटाले हार बेहोर्नु परेको थियो। मनाङका खेलाडीहरूले डी बक्सभित्र बकलाई हातले छोएपछि सङ्कटाले पेनाल्टी पाएको थियो। उपाधिसँगै मनाङले नगद 5,00,000 र ट्रफी र सङ्कटाले 2,51,000 र ट्रफी हात पारेका छन्। खेलमा उत्कृष्ट खेलाडी मनाङका अनिल गुरुङ बन्दे उनले यामाहा मोटरसाइकल हात पारे। खेलमा उत्कृष्ट डिफेन्स मनाङका विराट महर्जन, उत्कृष्ट गोलकिपर सङ्कटाका राजु नगरकोटी, उत्कृष्ट फरवार्ड डुकस्टारका भुटानका तोङजे, सर्वाधिक गोलकर्ता सुदूरपश्चिम 11 मणिराम चौधरी, उदयमान खेलाडी सुदूरपश्चिम 11 नरेन्द्र चौधरी, उत्कृष्ट प्रशिक्षक मनाङका छिरिङ लोप्चन गुरुङ र उत्कृष्ट टिमको उपाधि भुटानको डुक स्टारले हात पारेका छन्। उनीहरूलाई जनही नगद 15,000 दिएको थियो। सगरमाथा समाचारको अन्तमा प्रमुख समाचार पुनः एकपटक। रसुवाबाट अवैध रूपमा भित्रिँदै गरेको 15 किलो सुन प्रहरीबाट बरामद। विभिन्न देशका 5 करोड अवैध रकम सहित 3 जना चिनिया व्यापारी पक्राउ। ऊर्जा भविष्यबारे विश्व सम्मेलनमा भाग लिन 13 सदस्यीय टोलीका साथ प्रधानमन्त्री युनाइटेड अरब इमिरेट प्रस्थान। नेपाली कामदारको सामाजिक सुरक्षाबारे छलफल हुने। माघे संक्रान्ति हिजो देशभर मनाइयो। पश्चिममा थारू समुदायले नयाँ वर्ष माघी मनाए। पूर्वमा किरात लिम्बुहरूको नयाँ वर्ष एले तङ्बे पनि सुरु। रुससँग सहकार्यका लागि तयार रहेको अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पको भनाई। रुसमाथि ओबामाले लगाएको नाकाबन्दी क्रमशः फुकुवा गर्ने।
र खप्तड गोल्ड कप फुटबलको उपाधि मनाङ मस्यान्दी क्लबलाई संकटा 1-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनको सम्पूर्ण कार्यक्रमहरू www.sagarmatha.tvमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।